हेलो नमीन जी नमस्कार म अहिले यो चाहिँ चन्द्रगिरीको वडा नम्बर 2 का जनताको साथमा छु हैन उहाँहरुले यो सुरुङ मार्गबाट प्रभावित जनताका समस्याहरु बडो गम्भीर ढंगले मलाई राख्नु भयो सुरुङ मार्ग र यो विस्फोट गराउँदा घरहरु केही चर्किएको कुरा त्यसबाट समस्या अर्को खानेपानी का मुहानहरु सुकेको कुरा खानेपानीको विशेष व्यवस्था गर्नुपर्ने कुरा र यस क्षेत्र यो चाहिँ चन्द्रगिरीको यो क्षेत्र झन्डै ठुलो भाग चाहिँ बढी प्रभावित क्षेत्र पर्दो रहेछ यसको राहतको निम्ति व्यवस्थाको कुरा उठाउनु भएको हुनाले मैले जनताकै बीचबाट तपाईलाई भनेको छु तपाईले मलाई एक हप्ता भित्र सुझाव सहितको प्रतिवेदन दिन पर्यो र यो समस्या हल गर्नको लागि के गर्नुपर्छ ल यही हो मैले तपाईलाई यो निर्देशनको रूपमा दिनु होला अरु के गर्ने भेटेर कुरा गरौँ ल थ्याङ्क यू ल थ्याङ्क यू अरु यो त्रिभुवन पार्कको बारेमा तपाईले कुरा राख्नु भएको छ म पहिलो चोटि प्रधानमन्त्री हुँदादेखि दोस्रो चोटि प्रधानमन्त्री हुँदा पनि र अहिले पनि त्रिभुवन पार्कको समस्याको कुरा म कहाँ ठोकिन आइ नै राख्छ अहिले तपाईले एउटा बाटो मलाई सुझाउनु भयो यो पार्कलाई स्थानीय पालिकालाई नै जिम्मा दिए के हुन्छ भन्नु भएको छ म अहिले नै पुरै वचन त दिन्न तर यो स्थानीय पालिकालाई हस्तान्तरण गर्ने तयारी चाहिँ म गर्छु यसको लागि म तपाईलाई धन्यवाद भन्न चाहन्छु बाटोको विषयमा कुरा राख्नु भएको छ म त्यसलाई पनि अब सानो ठुलो यो त हाम्रो समस्या छँदै छ त्यसको समाधानको निम्ति पहल गर्ने पनि म विश्वास दिलाउन चाहन्छु सरकारी स्कुलको कुरा मैले भनिहालेँ शिक्षा र स्वास्थ्यको बारेमा लगातार सिंहदरबारमा हामीले छलफल गरेका छौँ र केही नयाँ नीति र नयाँ निर्णयतिर हामी अगाडि जाँदैछौँ म त्यो कुरा पनि तपाईँहरूलाई राख्न चाहन्छु यो स्वास्थ्यको क्षेत्रमा खास गरी नर्सिङ शिक्षा सम्बन्धमा केही नीतिगत समस्याको कारणले हाम्रो नर्सिङ पढ्नेहरूको संख्या घट्दै गएको विदेशतिर पलायन हुँदै जाने संख्या बढ्दै गएको बारे सरकारको र मेरो ध्यान आकर्षण भएको छ यो बारेमा छिटै हामीले नीतिगत नयाँ निर्णय गरेर नेपालमै नर्सिङ कलेजहरूलाई पुनस्थापन गर्नेतिर हामीले जोड गरिरहेको जानकारी म तपाईँलाई दिलाउन चाहन्छु चन्द्रगिरी एउटा पर्यटकीय नगरी पनि हो एउटा सांस्कृतिक नगरी पनि हो र यो चाहिँ साँच्चै एउटा ऐतिहासिक स्थान पनि हो यसको पर्यटकीय सांस्कृतिक र ऐतिहासिकताको संरक्षण र विकास गर्ने धेरै सम्भावना छन् तपाईँहरूले ध्यान आकर्षण गराउनु भएको छ म त्यसमा आफ्नो तर्फबाट उचित पहल गर्ने विश्वास दिलाउन चाहन्छु त्यसै गरी नेपाल विद्युत प्राधिकरणको उपवितरण केन्द्र छ त्यहाँबाट हुनपर्ने काम भएको छैन यसलाई उपवितरण केन्द्रबाट वितरण केन्द्र बनाउने भन्नुभयो तपाईँहरूले मैले के भन्न सक्छु भने भोलि आइतबार विद्युत प्राधिकरणको सिओलाई बोलाएर यो चन्द्रगिरीको वडा नम्बर 2 वितरण केन्द्र बनाउन के गर्नुपर्छ काम सुरु गर्नुहोस् भनेर निर्देशन दिनु अब यहाँ सुरुङ मार्गको कुरा तपाईँहरूले धेरैले राख्नुभयो मैले मूलभूत रूपमा तपाईँहरूले उठाएका जिज्ञासाहरूको अघि भाषणको क्रममा पनि राखेँ अहिले प्रश्न उत्तर अहिले हाम्रो वयोवृद्ध बस्नेतजीले केही कुरा बडो मार्मिक ढङ्गले भन्नुभएको छ शिक्षा स्वास्थ्य र अन्य विषयमा मेरो ध्यान आकर्षण भएको छ तपाईँ सबै प्रश्नकर्ता टिप्पणीकर्ता आलोचनाकर्तालाई धन्यवाद भन्न चाहन्छु र यो अभियानको साथसाथै हामी एउटा नयाँ ठाउँमा पुग्नेछौँ भन्ने विश्वाससहित आयोजकहरूलाई धन्यवाद भन्दै बिदा हुन्छौँ